महाकवि गिरिजाप्रसाद जोशीया जे स्वतः बुद्धिया नसत्या वेकया व्यक्तित्व व कृतित्वया थिली पक्षया गया जुइद्यंगु विचार गोष्ठी झाइदिने सकल अनुभवी भाजुबेजु बिन्द रसक विषयासे ठाउँ ज्याछोजी ह्याकिदेना ठाउँ नेपाल सम्बत 1141 चिल्लाका द्वादशी अथे विक्रम सम्बत 2077 साल चैत्र 26 गते बिहीबार नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागद्वारा नेपाल भाषा साहित्यका प्रगतिवादी महाकवि गिरिजाप्रसाद जोशीको 43औं जन्म जयन्तीका अवसरमा आयोजित गिरिजाप्रसाद जोशीको व्यक्तित्व र कृतित्वका विविध आयाम विषयक विचार गोष्ठीमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा उपकुलपति डाक्टर जगमान गुरुङज्यू नेपाल प्रज्ञा प्रतिष्ठान म उहाँलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। अब म माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यू नेपाल प्रज्ञा प्रतिष्ठान म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। सदस्य सचिव प्राज्ञ प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू प्रमुख दर्शन शास्त्र विभाग नेपाल प्रज्ञा प्रतिष्ठान म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। कार्यक्रम संयोजक प्रमुख साहित्य मातृभाषा साहित्य विभाग नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ श्री लक्ष्मी मालीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। कार्यपत्र प्रस्तुता शरद कसाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। उहाँ अहिले पाल्नु भएको छैन, म उहाँलाई पछि बोलाउने छु। टिप्पणीकार निबन्धकार तथा समालोचक पूर्ण ताम्रकारज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रवचनकर्ता साहित्यकार श्री नारायण ढकालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ प्राध्यापक दिनेश राज पन्तज्यू प्रमुख सामाजिक शास्त्र विभाग म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू प्रमुख भाषा मातृभाषा कोश तथा व्याकरण विभाग म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू प्रमुख साहित्य पद्य काव्य विभाग म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ प्राध्यापक डाक्टर उषा ठाकुरज्यू प्रमुख साहित्य अनुवाद विभाग म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्रवचनकर्ता कार्यक्रम प्रस्तुता श्री शरद कसाज्यू उहाँ कथाकार कलाकार थ्यागु सम्पादक सदस्य पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
प्राज्ञ परिषद सदस्य प्राज्ञ श्री माया ठकुरीज्यू प्रमुख साहित्य गद्य आख्यान विभाग म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ प्राध्यापक डाक्टर गोविन्द पौडेलज्यू प्रमुख साहित्य समालोचना र निबन्ध विभाग म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्राज्ञ परिषद सदस्य प्राज्ञ डाक्टर देवी नेपालज्यू प्रमुख साहित्य बाल साहित्य र लोकवार्ता विभाग म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्रतिवेदक श्री सुनिता साखकर्मीज्यू लेखक पत्रकार म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। प्राज्ञ सभा सदस्य शशि लोमङ्गुज्यू उहाँलाई म आसन ग्रहणका लागि आग्रह गर्दछु। प्राज्ञ सभा सदस्य नन्दु उप्रेतीज्यू म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। सामाजिक शास्त्र विभाग सदस्य श्री तुलसी उप्रेतीज्यू म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। अब म प्रज्ञा प्रतिष्ठान आजीवन सदस्यहरू प्राज्ञ सभाका सदस्यहरू नेपाल भाषाका वरिष्ठ साहित्यकारज्यूहरू पत्रकारज्यू एवं सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अब राष्ट्रिय गानको लागि म सबैलाई एकचोटि उभिदिनु हुन आग्रह गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक व्यक्तित्वलाई ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति संविधान आगामी राष्ट्र हाम्रो जय जय नेपाल। जोजोल्पा सबैसित आउँछु स्वागत जनाउँछु। प्रगतिवादी महाकवि नेपाल भाषाका प्रगतिवादी महाकवि गिरिजा प्रसाद जोशीज्यूको 83औं जन्म जयन्तीको उपलक्ष्यमा भइरहेको यस समारोहका सभाध्यक्ष यस नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू, माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यू, कार्यक्रमका प्रस्तोता शरद कसाज्यू, व्यक्तित्व बारे प्रवचन दिनुहुने साहित्यकार नारायण ढकालज्यू र समीक्षक पूर्ण ताम्राकारज्यू, प्राज्ञ परिषदका यस नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य श्री प्राध्यापक दिनेश राज पन्तेज्यू, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, प्राध्यापक डाक्टर हेमनाथ सर, प्राध्यापक डाक्टर गोविन्द पौडेल सर,
सभा सदस्य श्री नन्दु उप्रेतीज्यू, शशि लुम्बुज्यू र यहाँ पाल्नुभएका मातृभाषालाई माया गरेर मातृभाषा साहित्यमा योगदान गर्नुहुने सम्पूर्ण मातृभाषाका नेपाल भाषाका साहित्यकार, भाषा अभियन्ता सम्पूर्णमा मेरो हृदयदेखि नै धेरै धेरै अभिवादन गर्न चाहन्छु। यस महान दिन महाकवि गिरिजाप्रसाद जोशीज्यूको जन्मदिन पारेर हामीले यहाँ जुन कार्यक्रम गर्न लागेका छौँ, यो हाम्रो लागि ज्यादै नै खुसीको कुरो, असाध्य नै हामी गदगद भएका छौँ। हाम्रो देश विविध जात जाति, भाषा, साहित्य, संस्कृति, इतिहास, दर्शन, वेशभूषा भएको सुन्दर प्राकृतिक तथा सांस्कृतिक रूपमा नै धनी देश हो। अहिलेसम्म भाषा आयोगले सूचीकृत गरे अनुसार 123 भाषाहरू छन्। यी सबै मातृभाषाहरूलाई नेपालको संविधानले नेपाली राष्ट्रिय भाषामा गणना गरिसकेको अवस्था छ। यी सबै भाषा, साहित्य, संस्कृति, दर्शन, इतिहास हाम्रो राष्ट्रको सम्पत्ति हो, अमूल्य सम्पत्ति हो। त्यसकारण नेपाल प्रज्ञा प्रतिष्ठानबाट वर्षेनी विभिन्न विद्वान ऋषिहरूको जन्म जयन्ती मनाउँदै आइरहेको कुरा पनि यहाँहरू समक्ष म यहाँ प्रस्तुत गर्न चाहन्छु। यसै सिलसिलामा आज हामी नेपाल प्रज्ञा प्रतिष्ठान स्थापनाको 63 वर्षपछि पहिलो पटक नेपाल भाषा साहित्यका मूर्धन्य व्यक्तित्व प्रगतिवादी महाकवि गिरिजाप्रसाद जोशीज्यूको 83औं जन्म जयन्ती मनाइरहेका छौँ। यस सुखद घडीमा म मातृभाषा साहित्य विभाग प्रमुख लक्ष्मी माली यहाँहरू सबैलाई हृदयदेखि नै प्रफुल्लताका साथ स्वागत गर्न पाउँदा अति नै खुसी महसुस गरिरहेको छु। यहाँहरू कोभिडको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभई यस समारोहलाई भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएको छ। यहाँहरू सबैमा नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। नेपाल भाषा र नेपाल भाषा साहित्य प्रेमी सकलसित जिउ डुलाउन अनि छे लस्कुस यान्चलाउनु सबैसित लस्कुस लस्कुस लस्कुस। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम संयोजक श्री लक्ष्मी मालुजीले स्वागत गर्नुभयो। अब महाकवि गिरिजाप्रसाद जोशीको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। यसको लागि म माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रतिष्ठान म उहाँलाई पनि आग्रह गर्दछु। दयासमा आसीन हुनुभएका सबै महानुभावहरूलाई म फूल चढाइदिनको लागि हार्दिक आग्रह गर्दछु। आजेछि महाकवि गिरिजाप्रसाद जोशी तस्बिरे स्वान्ते छन्दिद वेकया छेजौबी जोशी अलम ह्यापी सुविस्ता बिन्द थन स्वान्ते छन्दिद थन पराचना
가장 고해가리다 수학의 상리다 지외가 비단한 조리가 강관하잖아. खण्डकाव्य हेन्जाको विमोचन गर्ने कार्यक्रम रहेको छ। हेन्जा यस खण्डकाव्य विमोचन गरिदिन हुन म कुलपति गंगा प्रसाद उप्रेतीज्यू, उपकुलपति जगमान गुरुङज्यू, प्राज्ञ प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू तथा कार्यक्रम संयोजक प्राज्ञ लक्ष्मी मालीज्यू उहाँहरूलाई म हार्दिक आग्रह गर्दछु र हेन्जा खण्डकाव्य किताब अर्पण गरिदिनु हुनको लागि म देव मिचा सफुका अध्यक्ष भरत सामीज्यूलाई हार्दिक आग्रह गर्दछु। महाकवि गिरिजा प्रसाद जोशीद्वारा लिखित हेन्जा खण्डकाव्यको विमोचन भयो। यसका लागि सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब आजको प्रमुख कार्यक्रम माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूबाट हुँदैछ। आजको कार्यक्रमको शुभारम्भ गरिदिन हुन म माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूलाई हार्दिक आग्रह गर्दछु। यस अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म माननीय कुलपति श्री गंगा प्रसाद र प्रस्तुतिका लागि महाकवि गिरिजा प्रसाद जोशीको व्यक्तित्व र कृतित्व यस विषयको कार्यपत्र प्रस्तुति गरिदिनु हुन म शरद कसाज्यूलाई हार्दिक आग्रह गर्दछु। जे महाकवि गिरिजा प्रसाद जोशी से सोधो दुनिया बस्ता चिकनी सचताना छौको छुया अत्यन्त अभिवादन धन्यवाद हमारे सभा अध्यक्ष उपकुलपति डाक्टर जगमान गुरुङज्यू, माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, सदस्य सचिव जगत प्रसाद उपाध्यायज्यू, सूचनाद्वय संयोजक प्राज्ञ लक्ष्मी मालीज्यू, अनि अनुभवी सक्ने साहित्यकार भाजमेल दिदी पास्मी चिकनी सचताना हनाचका जोजाबाबा अभिभावक चिताई लिपा महाकवि गिरिजा प्रसाद जोशी इसादना प्रज्ञा भने टोक्न खुदी भनेको यसको निम्ति सब गर्व विषय भयो। आज थगो जापो खट्मुजी समस्युमुजिया जोयुनको अले तो चुएता जिता विशेषना साहित्यकार दाजु रमेश काजी स्थापित वेगुना खेदीलेन गिरिजा प्रसाद जोशी जी व्यक्तिगत कथा भूमिशो यदि खं तर जाने नया मन भाषण क्या मन छागे वेग मोइले छिबो जथमु
याकमाया वेक देवनु देला बी संगठ्या म बी वेक जो संगठ्या न बी मेजन द चोक से यो गाना देनी इना न था और पसाना जी तो सम सा थे मतलब चिक्ता न देखना सम पाठ कियो हैसे त सम विद्यार्थी हैसे त वेकया उपन्यास वेकया कविता नेपाल भाषा जनेको दिएले भानी मेमले पाठ्यक्रमबाट पनि मा किन चाहिँ वेकया सम विद्यार्थी कथा बा पाठक कथा गीत सब शिक्षा हो कार्यपत्र महाकवि गिरिजाप्रसाद जोशीको व्यक्तित्व र कृतित्व परिचय जन्म र रोजगार जीवनमा आफूले गरेको अनुभवबाट साहित्य सृजना गर्नु नै उत्कृष्ट हुन्छ भनेर समय समयमा आफ्नो विचार पोख्ने महाकवि गिरिजाप्रसाद जोशीको जन्म नेपाल सम्वत 1058 अर्थात् विक्रम सम्वत 1995 साल चैत्र कृष्ण द्वादशीमा साथमा भएको थियो। उनलाई जन्म दिने माता पिता थिए खड्ग कुमारी जोशी र देवप्रसाद जोशी। 2013 सालमा एसएलसी पास गरी 2026 मा आइए तथा 2032 सालभित्र बिएड सम्म अध्ययन गरेका गिरिजाप्रसादले 2017 सालमा हरिमाया श्रेष्ठसँग वैवाहिक सम्बन्ध गाँसेका थिए। यी दुवैका तर्फबाट 2 छोरा र 2 छोरी भए। उनले जीवनमा धेरै रोजगारी अपनाएका थिए। 2013 सालतिर युवा जागिर खाए, त्यस्तै तक्सारमा खरदार भए। 2017 सालमा रोड ट्रान्सपोर्ट अर्गनाइजेसनमा नोकरी गरी हेरौँडामा धेरै वर्ष बिताए। जुनसुकै काम गरे पनि जुनसुकै ठाउँ पुगे पनि मातृभाषाको सेवा गर्ने काम हुने कहिल्यै पछि हटेको देखिँदैन। हेरौँडा पनि उनले नेपाल भाषा क्षेत्र विस्तार गर्ने त्यहाँका मानिसहरूलाई सचेत गरी एकत्रित गरे। यसरी समय समयमा विभिन्न रोजगारमा अल्झे पनि उनको जीवनको लामो समय शिक्षण पेसामा नै व्यतीत भए। भाग्योदय मावि प्राइमेरी हुँदाखेरि नै उनी शिक्षक भए। 2024 सालतिर आनन्दपुरी बोर्डिङ स्कुलमा शिक्षक भए। तत्पश्चात बालकुमारी मावि शान्ति शिक्षा मन्दिरमा पनि अध्यापन गरे। 2015 सालपछि साँपमा भाग्योदय माविमा शिक्षक भएर आएपछि जीवनभर नै शिक्षण पेसा अन्धारे। 2013 सालसम्म उनले भाग्योदय माविमा नै अङ्ग्रेजी र नेपाल भाषाका शिक्षकको रूपमा सेवा गरे। 2038 सालमा उनी विविध कारणले भद्रवासको आदर्श मावि पुगे। त्यसपछि 2040 सालमा चुगाउँमा रहेको राष्ट्रिय माविको प्रधानाचार्य बने। हेडमास्टर हुँदाहुँदै नेपाल सम्वत 1107 अर्थात् विक्रम सम्वत 2044 साल भाद्र शुक्ल पूर्णिमाका दिन 49 वर्षमा उनी यस विदा भए। व्यक्तित्व साहित्य सङ्गीत र कला नेपाल भाषा क्षेत्रमा उनको सृजना 2013 सालभन्दा अघि नै भएको देखिन्छ। उनको पहिलो साहित्यिक रचना 2015 सालमा धर्मोदय पत्रिकामा प्रकाशित शून्य कविता हो। तर 2013 सालमा त्रिचन्द्र कलेजमा भएको साहित्य सम्मेलनमा सर्वप्रथम मान्छोस जिमोजमया कवितामा प्रथम पुरस्कार जितेका थिए। त्यसपछि पनि उनले विभिन्न स्थानमा आफ्नो रचनामा पुरस्कार जितेको देखिन्छ। साँखोमा नाटक क्षेत्रमा उनले वर्षेनी नाटक लेखेर नाटक निर्देशन गरेर गीत लेखेर गीत गाएर अभिनय गरेर ठुलो योगदान दिएर गएका छन्। 2018 सालमा चिराग सपुकुटी स्थापना गर्नु, 2032 सालमा जयवली क्लब स्थापना गर्न भूमिका खेलेर ती संस्थाहरूलाई अगाडि बढाउने काम गरेको पनि स्मरणीय रहेको छ। आफू हेरौँडामा रहेको बखत त्यहाँ नेपाल भाषा संस्था गठन गर्ने, नेपाल भाषाका विविध गतिविधि सञ्चालन गर्नुका साथै हस्तलिखित पत्रिका प्रकाशित गर्न र गठो पत्रिका निकाल्न पनि उनको योगदान रहेको छ। भाग्योदय हाइस्कुलमा मास्टर भएर आइसकेपछि उनले साँखोमा नव प्रतिभा उत्पादन गर्न आफ्नो समय, क्षमता, जाँगर र जोस सबै प्रयोग गरे। उनले विद्यार्थीहरूको चेतनाको स्तर उकास्नको निमित्त समय समयमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गरे। स्कुलमा भाग्योदय, साहित्यिक, नेरुवा 2029 जस्ता दैनिक हस्तलिखित पत्रिका विद्यार्थीहरूद्वारा प्रकाशन गर्न लगाउने काममा पनि उनको हात रहेको छ। स्कुलबाट बाहिर गएर पनि उनले 2026-27 सालतिर उग्र पुस्तकालयमा हप्तैपिछे शुक्रबार, शनिबार साहित्य, वाद विवाद र वक्तृत्व कला कार्यक्रमहरू सञ्चालन गर्दै लगे। त्यसले साँखोमा साहित्यिक हलचल पैदा भयो। तर तत्कालीन पञ्चायत राजमा यो सहयोग भएन।
एक दिन पुस्तकालय जाँदै गर्दा गिर्जालाई गुन्डाहरू लगाई लखेटेको इतिहास पनि छ। तर काम गर्नलाई छेक्ने कसले? कवि गिर्जाको व्यक्तित्व नै यस्तो छ, जसले उनको कुरा सुन्यो वो प्रभावित नभई रहनै सक्दैन, जसको परिणामस्वरूप नै साँखुका नवयुवाहरूले साँखुको तोल तोलमा नेपाल भाषाका विभिन्न सङ्घ संस्थाहरू गठन गरेर 2 हप्तामा साहित्य गोष्ठी सञ्चालन गर्दै लगे। साथै विभिन्न हस्तलिखित पाक्षिक पत्रिका मासिक पत्रिकाहरू प्रकाशन गर्ने कार्य पनि भइरहे। नेरुवा, चिमिला, ज्याफु, ज्यामी तथा अरू पनि हस्तलिखित पत्रिकाहरू उनको प्रेरणाले प्रकाशित भइरहे। भोसल सामयिक सङ्कलन प्रकाशन पनि उनको त्यतिकै योगदान छ। साहित्य, सङ्गीत, कला र नृत्य क्षेत्रमा त्यति नै प्रतिभा भएका कवि गिर्जाले भाग्योदय स्कुलको जन्मोत्सव मनाउने क्रममा स्कुलका छात्रहरूलाई आफैले सङ्गीत भनेर नयाँ गीत सिकाइ, नृत्य सिकाइ 2027-28 सालतिर प्रदर्शन गरेको कार्यक्रमले पनि साँखुमा नयाँ थालनी भयो। उनका गीतहरू त्यहाँ कति नै लोकप्रिय भयो। पछि स्कुलले जन्मोत्सव मनाउने कार्यक्रम नै बन्द गरिदियो। किन फेरि 2034 सालतिर जयवली क्लबको आयोजनामा हप्तैपछि शुक्रबार शनिबार टिकट काटेर सांस्कृतिक कार्यक्रम सञ्चालन गरे। त्यो बेला उनले नेपाल भाषामा थुप्रै आधुनिक लययुक्त गीतहरू रचना गरे, साथै नव प्रतिभाहरूको उत्पादन गरे। पछि यो पनि बन्द भयो। साँखुभन्दा बाहिर काठमाडौँ, ललितपुर, भक्तपुर तथा अरू नेवार बस्तीमा उनका कृतिले साह्रै प्रभावित गरेका थिए। नेपाल भाषाका जुनसुकै दबलीमा पनि उनले कति विवादास्पद नयाँ कुरा गरी मानिसहरूको दिमाग चक्र लगाउँथे। त्यसैले उनलाई आफू चर्चामा आउनु नयाँ विवादका कुरा गरिरहने रजनीश जस्ता व्यक्ति भनेर पनि मानिसहरूले भनिरहेका छन्। उनका उपन्यास शिरोस्मा प्रकाशित भए त्यसको आलोचना चर्चा परिचर्चा चलेपछि नेपाल भाषा क्षेत्रमा एकताका स्पष्ट रूपले कवि गिर्जा विरोधी र गिर्जावादी बीचको रेखा समेत देखियो। नेपाल भाषा क्षेत्रका एक थरले उनका कृतिहरू नपढ्ने, नपढाउने, नकिन्ने, नबेच्ने समेत घोषणा गरियो भने त्यसबेला खुब चर्चा भएको थियो। राजनीति हुन त कवि गिर्जा कहिल्यै प्रत्यक्ष राजनीतिमा लागेका छैनन्, तर उनको कलमले सिर्जित साहित्य तथा उनले खेलेको भूमिकाबाट सधैँ एउटा गतिशील राजनीतिको पक्षमा जबरजस्त वकालत गरेका छन्। उनले विभिन्न ठाउँमा पुगेका विचार तथा सृजना गरेको साहित्यमा ओर्लिएका भाव र विचारले भने उनी सधैँ निर्धार, सोझा, सिधा, गरिब, शोषित, पीडित जनताको उज्जवल भविष्यको निमित्त निरन्तर चिन्तित व्यक्तिको रूपमा देखिएका छन्। उनी कुनै पनि सङ्घ संस्थामा स्थिर भएर रहेका छैनन्, तर जनतामा असल राजनीतिक चेतना जगाउने कार्यमा भने सधैँ अगाडि रहे। साँखुका युवाहरूलाई राजनीतिक चेतना जगाउने काममा उनको योगदान उल्लेखनीय छ। उनी कुनै व्यक्ति विशेषको विरोधी होइनन्, तर अन्याय, अत्याचार, शोषण, दमनको हतियार बोकेर निम्नवर्गीय जनताले आछो पारिरहने व्यक्ति, व्यवस्था, राजनीति समग्रका विरोध हुन्। उनका राजनीतिक विचारले त्रसित गर्ने विक्रम सम्वत 2036 साल चैत्रमा साँखुमा बौद्ध र निर्दलको झगडामा एक प्रधान पञ्चको छोराको मृत्यु हुने क्रममा तत्कालीन गृहमन्त्रीले प्रतिशोध लिन साँखुका निर्दोष 50औं जनाभन्दा व्यक्तिसँगै उनलाई पनि गिरफ्तार गर्यो। पछि उक्त मुद्दामा उनलाई सफाई दिइयो। समय-समयमा उनको चिन्तनमा अस्थिरता आए पनि उनी मार्क्सवादी विचारबाट मुक्त हुन सकेनन्। उनले प्रगतिशील विचारलाई सधैँ समेटिरहेको कुरा उनले व्यक्त गरेका विभिन्न समयका विभिन्न विचारले प्रष्ट गरेको छ। नेपाल भाषा मङ्गा कलाका तत्कालीन अध्यक्ष परमरत्न तुलाधरको विचारअनुसार कवि गिर्जा नेपाल भाषाको मात्र होइन, नेपाल राष्ट्रकै अझ संसारभरिका शोषित, पीडित, गरिब जनताको पक्षमा लेखिने प्रगतिशील, क्रान्तिकारी मार्क्सवादी कवि हुन्। मार्क्सवादी चिन्तनप्रति उनको स्पष्ट झुकाव उनले लेखेको मन्त्र खण्ड काव्यमा व्यक्त भइरहेको देख्न सकिन्छ। जेगा पत्रिकामा समालोचक जगदीश चित्रकारले लेखेको उत्तरमा पनि उनले आफ्नो राजनीतिक विचार स्पष्टसँग व्यक्त गरेका छन्। भाषा प्रेम वास्तवमा कवि गिर्जा मातृभाषाको प्रेमले ओतप्रोत व्यक्ति हुन्। जिन्दगीभर उनको चिन्तनको विषय मातृभाषा कसरी माथि पुर्याउने भन्नेमै रहे। जुनसुकै व्यक्ति उनी कहाँ पुगे पनि नेपालका उपेक्षित भाषाहरूको मर्म पोख्ने तथा उपेक्षित भाषाभाषीका जनताहरूलाई चेतना जगाई भाषा उकास्ने विचार उनले व्यक्त गर्ने गरे। कुनै पनि स्वार्थमा आफ्नो मातृभाषा छोड्ने पक्षमा उनी थिएनन्। उनले मातृभाषा छाडी अरू भाषाबाट लेखी ख्याति कमाउने लोभ कहिल्यै गरेनन्। उनको कविताहरू एकपल्ट अनुवाद गरी साझा प्रकाशनले नेपाल भाषाबाट अनुवाद भनी उल्लेख नगरी प्रकाशन गर्न खोज्दा उनले अस्वीकार गरिदिए। उनको सोचाइ थियो सबभन्दा पहिले नेपाल भाषाबाट लेख्ने र अरू भाषाबाट प्रकाशन गर्नु परे, अनुवाद भनेर मात्र प्रकाशन गर्ने।
भाषा नीति स्पष्ट नभएको अनि गलत भाषा नीति अपनाई राजनीति गरिरहने व्यक्ति तथा पार्टीहरूलाई उनले कहिल्यै सहेनन्। 9 तसला 1107 का दिन साथमा भएको प्रशासकको गोष्ठीमा नै उनले अन्तिम रूपमा भाषा नीति सम्बन्धी आफ्नो स्पष्ट धारणा राखेर गएका छन्। त्यहाँ उनले त्रिभाषीय सूत्रको उल्लेख गर्दै नेपाल जस्ता विभिन्न भाषा भएका देशमा सबै भाषालाई हुर्काउनुको निमित्त त्रिभाषीय सूत्र अनुसार स्कुलमा शिक्षाको माध्यम मातृभाषा गर्ने अनि प्रत्येक विद्यार्थीले देशभित्रका छिमेकी भाषा एउटा र देशबाट बाहिरका अन्तर्राष्ट्रिय भाषा एउटा अनिवार्य सिकाउने व्यवस्था गर्नुपर्छ भनेका छन्। भाषा सम्बन्धी उनको यस धारणा नेपाल जस्ता बहुभाषीय देशको निमित्त अँगाल्न योग्य प्रगतिशील विचार हो। कृतित्व कवि गिर्जाले 49 वर्षको छोटो जीवनमा पनि हातमुख जोड्ने विभिन्न रोजगारमा व्यस्त हुनु परेर पनि 17वटा भन्दा बढी पुस्तकको सृजना गरेको सूची देखा परेका छन्। अझ राम्ररी सोधी खोजी गर्ने हो भने अन्य कृतिहरू पनि प्रकाशन नहोला भन्न सकिन्न। उनका काव्य, नाटक, उपन्यास, गीतका पुस्तकहरू गरेर अहिलेसम्म प्रकाशित भइसकेका पुस्तकहरूको सूची निम्न छन्। काव्य खण्ड काव्य महाकाव्यमा पालिफाय नेपाल सन् 2079 प्रकाशित कवि गिर्जाको प्रथम यो पुस्तक कलकत्तामा छापिएको थियो। यसको प्रकाशक हर्षरत्न तुलाधर बसन्तका हुन्। आगमन नेपाल सन् 1088 पासमना भट्यारीले प्रकाशन गरेको थियो। डोक्चा ल्याङ हो नेपाल सन् 1090 भाग्योदय पब्लिक हाई स्कुलले प्रकाशन गरेको थियो। सूचनाको श्रेष्ठ नेपाल सन् 1097 र 1100 पहिलो र दोस्रो संस्करण गरी हसना प्रकाशन र जयगर विशेषज्ञले प्रकाशन गरेको थियो। गिर्जा प्रसादले गद्य कविता नेपाल सन् 1098 जयगर विशेषज्ञद्वारा प्रकाशित गरेको थियो। तबन नेपाल सन् 1105 जयगर विशेषज्ञले प्रकाशन गरेको थियो। गिर्जा प्रसादले ताहा कविता नेपाल सन् 1132 उतौतिकाद्वारा प्रकाशित। कविता छ नेपाल सन् 1125 जयगर विशेषज्ञद्वारा प्रकाशित। हापुङगुया नापाङ गायक नेपाल सन् 1125 जयगर विशेषज्ञद्वारा प्रकाशित। कविता पास नेपाल सन् 1134 उतौतिकाद्वारा प्रकाशित। मन्त्र खण्ड काव्य नेपाल सन् 1101 ल्याङ उचाद्वारा प्रकाशन गरेको थियो। बुद्ध नुगो खण्ड काव्य नेपाल सन् 1103 जयगर विशेषज्ञद्वारा प्रकाशित। हेल्चा खण्ड काव्य नेपाल सन् 1141 जयगर विशेषज्ञद्वारा प्रकाशित। आज चाहिँ विमोचित कृति हो। अनि महाकाव्यमा लोहमा नेपाल सन् 1137 जयगर विशेषज्ञद्वारा प्रकाशित। त्यस्तै उपन्यासमा थकी नेपाल सन् 1090 हिमाचल पुस्तक भवनबाट प्रकाशित। सिसाना हत्या नेपाल सन् 1096 पल्लव साहित्य खेलबाट प्रकाशित। शिरोस्मा लघु उपन्यास नेपाल सन् 1098 जयगर विशेषज्ञद्वारा प्रकाशित। विपात्र नेपाल सन् 1999 लुमन्ची खुलाबाट प्रकाशित। भाजमिका नेपाल सन् 1999 45वां प्रकाशनद्वारा प्रकाशित। लक्ष्मी व सरस्वती बाल उपन्यास नेपाल सन् 2001 तेजो प्रकाशनद्वारा प्रकाशित। वो गमला ठोकैथला नेपाल सन् 2003 प्रभाव प्रकाशनद्वारा प्रकाशित। वो लोहौँ जिछवाला नेपाल सन् 2007 रुबी नेपाल भाषा गोष्ठीद्वारा प्रकाशित। न्याल्ल बिहान नेपाल सन् 2010 प्रशासकद्वारा प्रकाशित। येमी गामा यहाँ सहर नेपाल सन् 2012 पुलिसमा घटनाबाट प्रकाशित। शिलमी लघु उपन्यास नेपाल सन् 2020 पुटौतिकाद्वारा प्रकाशित। गुदारङ्गी प्रेत लघु उपन्यास नेपाल सन् 2028 पुटौतिकाद्वारा प्रकाशित। मुख्याचा नेपाल सन् 2025 पुटौतिकाद्वारा प्रकाशित। त्यस्तै गीत हाय हाय रे ठोया बाच्चा नेपाल सन् 1150 लाप्सा जबाट प्रकाशित। जनताय में छबो नेपाल सन् 1100 मिवाला प्रकाशनद्वारा प्रकाशित। किसी डोङ्गो गीति कविता नेपाल सन् 1111 जयगर विशेषज्ञद्वारा प्रकाशित। आशाकोटी नेपाल सन् 1115 पुटौतिकाद्वारा प्रकाशित। धोँ बिधोँ नेपाल सन् 1119 पुटौतिकाद्वारा प्रकाशित। महाबोक्सी भ्या सुन्दरी नेपाल सन् 1136 पुटौतिकाद्वारा प्रकाशित। नाटक बाकसी नेपाल सन् 1102 तेजो प्रकाशनद्वारा प्रकाशित। आकुस्वानी नेपाल सन् 1107 रुबी नेपाल भाषा गोष्ठीद्वारा प्रकाशित। समालोचना गिर्जा प्रसादले समालोचना नेपाल सन् 1141 पुटौतिकाद्वारा प्रकाशित। त्यस्तै विविध लुटिमेलो कमिक्स नेपाल सन् 1109 जयगर विशेषज्ञद्वारा प्रकाशित। गजल सिके प्रबन्ध नेपाल सन् 1114 पुटौतिकाद्वारा प्रकाशित।
यसबाहेक तत्कालीन सिटो, झिर, तेजु, मिट्या, जेग, इनाप आदि पत्रिकामा उनका थुप्रै कविता, गीत, आलोचना, व्याकरण, भाषा सम्बन्धी लेख रचनाहरू प्रकाशित भएका छन्। त्यस्तै प्रेसमा रहेका तथा अप्रकाशित पुस्तकहरूको सूची पनि यस प्रकारका छन्। लिस वा मे, खुसी, पारे ल्यासे, झ्याच, बुख्याचा, सुङ्गुली पाखम, अप्पा पाको, पाखम्पा, जिगु जन्म, किपा, भुल्या, खल्मु, मातृभूमि, जिमुल्या, जोहल्पा, मा नेपा, जिजुजु मन्तह, सुथ, छगो मे सफो, निष्कर्ष, कमझा, उपन्यास, सीमा, साक्षी, लेले कुइँ, समाज झाँसले नाटकमा, जिल्ला ज्यापु जुवने, छगो बसा, बर्बादी सुएको, ठुङ्गुलो मास्टर, फुल, भाटी, मिसा पासा, पश्चाताप, कलङ्क। यसबाहेक उनले 3वटा फिल्म स्क्रिप्ट पनि लेखेका छन्। चिपनीको, लम्बु र एउटा नाउँ प्राप्त भएको छैन। यीमध्ये चिपनीको एउटा भिडियो प्रविधिमा निर्माण गरेर प्रदर्शित भएको छ। त्यस्तै उनका हराएर गएका पुस्तकहरू पनि सूची छन्। उपन्यासमा कुएँ, वाचा, विश्ववियोग, नाटकमा कलङ्की अवतार, झन्झको माया, प्रेममा अन्त, प्रेम या अन्त, समाय कवि, खण्डकाव्यमा सान्चे लौके। यसबाहेक पनि उनका अन्य पुस्तकहरू छैन होला भन्न सकिने अवस्था छैन। उनका कृतिहरूका बारेमा विस्तृत रूपले प्रकाशन गर्नु आवश्यक देखिन्छ। साथै अप्रकाशित कृतिहरू पनि प्रकाशन गर्न विशेष प्रयास गर्नुपर्ने देखिन्छ। वैचारिक दृष्टिकोण, मानिस सर्वश्रेष्ठ जीव हो सबै भन्छन्, तर उसको कार्य निकृष्ट हुन्छ सबैले अनुभूत गर्छन्। उसले मात्र प्रयास गरेको भए यो विश्व सुख शान्तिको आवास हुँदैन र उसले गर्न नसकेको कुरो पनि हुन्छ र यसो भए पनि देव दानवको द्वन्द्व यहाँ आदिकालदेखि किन भइरह्यो? मान्छेको समाजमा पनि यो देव त्यो दानवको आरोप प्रत्यारोप कहाँबाट आयो? सङ्घर्ष प्रतिसङ्घर्ष कहाँबाट आयो? उनीहरू किन एक ठिक्का भएन? उनीहरूले दानवको आफू भित्रसित किन टेकेन? आफू आफूमा मात्र किन टेकिरह्यो? समालोचक माधवलाल कर्माचार्यको विचारमा यस्ता अनेकन प्रश्नले उद्वेलित हुने कवि गिरिजाप्रसाद हुन्, जसको कवि हृदयमा यसरी सबै भएको मान्छे देव नभएर होइन, मान्छे नभएर हो। त्यसैले मदनमणि दीक्षित भन्छन्, शैली विचारमा जोशी उत्तम साहित्यकार हो। नेपाली परिवेशमा उनले यो संसारको कल्याणकारी मानव भएर केही आदर्शमा लेख्ने रहेछ। साहित्य क्षेत्रमा भाषा सेवामा अति समर्पित व्यक्तित्व रहेछ। हुन पनि साहित्य समाजको ऐना र क्यामेरा मात्र होइन, जीवन सही तरिकाले सञ्चालन गर्ने एउटा साधन पनि हो भन्ने सर्वमान्य भनाइलाई पन्छाएर समाजको अन्याय अत्याचार प्रदर्शन गर्नु साहित्यको उद्देश्य होइन भन्नुको अर्थ के हो भन्ने प्रश्नको जवाबमा उनले भनेका थिए, जनतामा क्रिटिकल सेन्स नभइकन जीवनको कुनै पनि क्षेत्रमा कोही सफल हुँदैन। लेखकहरूको निमित्त त क्रिटिकल सेन्स अति नै आवश्यक छ। त्यसैले उनी भन्छन्, साहित्य पनि खुर्पा चुकी जस्तै हो। फरक यति मात्रै के गरिबलाई चाहिने खुर्पा र साउलाई चाहिने खुर्पा एउटै होइन। यसरी कवि गिर्जा कवि मात्र होइन, जागृतिको भावना भएका, जागरणको आवाजले अरूलाई पनि जागरुक बनाउने शक्ति भएका व्यक्तित्व हुन्। उनका गीत, काव्य, नाटक वा उपन्यास सबैमा व्यक्त भावना अनि विचारमा पाठकहरूलाई जुरुक्क उठाउने सम्प्रेषण शक्ति छ, त्यहाँ रत्तिभर निरस्ता छैन। त्यसैले गिर्जाको साहित्यलाई मुक्तपन्थीले प्रशंसा गर्ने नेपाल भाषा क्षेत्रमा धेरै छन्। कवि गिर्जा कस्ता व्यक्ति हुन् भन्ने बुझ्न उनका विभिन्न कृतिहरूमा प्रयुक्त वैचारिक दृष्टिकोणबाट पनि स्पष्ट हुन आउँछ। उनी भन्छन्, सङ्घर्षशील साहित्यकार कुनै बादमा घुम्सेर रहँदैन। यहाँ सानो बात नआइकन केही पनि शुद्ध खान पाउँदैन। पुँजीवादी समाजमा इमान र परिश्रमको पुरस्कार दास जीवन हो। आफूले आफूलाई न्याय गर्न सकेन भने अरूले गरिदिने न्याय खाली अन्याय मात्र हो। आफ्नो भाषा छोडेर अर्काको भाषा अँगाल्नु सबभन्दा ठुलो अनैतिकता हो। जनताले मातृभाषाबाट राजनीतिक शिक्षा नदिइकन क्रान्ति सफल हुँदैन। क्रान्ति कहिल्यै गल्ती हुँदैन। गल्ती त जनता साथमा लान बिर्सनु हो। मानिसहरूसँग देशभक्ति मात्र भएर पुग्दैन, उनीहरूले आफ्नो देशको अवस्था र देशको इतिहास दुईटै राम्ररी बुझ्नु पर्दछ। साँच्चीकै कतिले लेख्ने रहर नगरी रहँदैन। वास्तवमा कतिले लेख्ने किफायत पनि छ। कतिले लेख्ने बेला त्यसभित्र कविता नरहे पनि पद्य त हुन्छ। गद्यले लेख्दाखेरि त्यसभित्र कविता रहेन भने बाँकी के रह्यो? गद्य त्यो कुनै उपलब्धि होइन। पद्य स्वयमै पनि एउटा उपलब्धि हो। आजभोलिका कविहरू अमर हुनका निमित्त कविता लेख्नेहरू होइन, देशमा न्यायको व्यवस्था ल्याउनका निमित्त कविता लेख्नेहरू हुन्। त्यसैले उनीहरूलाई आफ्नो अमरताको वास्तव हुँदैन। उहाँको विशेषता, कवि गिर्जा नेपाल भाषा क्षेत्रका सधैँ चम्किरहने तारा हो।
उनका व्यक्तित्व तथा कृतिहरूले उनलाई कहिल्यै नओइलाउने फुल बनाइदिएको छ। उनको सबभन्दा ठुलो विशेषता हो उनको नजिक आउने जोसुकैलाई एकदम उत्साहित गरी कुरा गर्नु। केवल उनी आफू मात्रै विख्यात साहित्यकार भएर मरेर जाने चाहना कहिल्यै गरेन। नेपाल भाषामा धेरै नवप्रतिभा जन्माउनुमा पनि उनले चिटिकै आफ्नो योगदान दिएका छन्। उनको महत्त्वपूर्ण उद्देश्य हो जीवन व्यर्थमा सकिए पनि मृत्यु खेर नफल। सधैँ उनले असल काम गरेर असल बाटोमा लागि मर्न नडराउ भन्ने नै सिकाइराखे। ल नानीहरू, भाषा देश र जनताको निमित्त तिमीहरूले केही न केही गर्नुपर्छ, यसरी भन्नु उनको बानी नै। उनको अरू उच्च विशेषता हो व्यक्तिगत स्वार्थ परिपूर्तिको निमित्त कहीँ नछुट्ने। क्रान्ति गरेर पाउने जीवन बिन्ती गरेर पाउँदैन भन्ने महान उक्ति दिने कवि गिरिजा सधैँ नै निस्वार्थ ढङ्गले कसैको सामु नझुकिने मृत्युलाई अँगालेका छन्। आफूलाई लागेको कुरा गर्न उनी कहीँ पछि परेन। निर्भीक भई आफ्नो कुरा जुनसुकै मञ्चमा पनि व्यक्त गर्न उनले छोडेनन्। पुरानो लुगा लगाउने, नयाँ किताब किन्ने एक विद्वानको भनाइ उल्लेख गरिरहने कवि गिरिजा व्यवहारमा पनि आफूले त्यसै गरिरहे। अति संवेदनशील भाव एवं आदर्शवादी कवि गिरिजा असाधारण हुँदै साधारण भई जुनसुकैसँग घुलमिल हुने उनका स्वभाव थिए। वर्षौँ वर्ष पुरानो लुगा, वर्षौँ वर्ष पुरानो कोट पाइन्ट जुत्ता लगाउनु परे पनि मोज मजा गरेर सौखको जीवन बिताउनु भने कहिल्यै भएन। साधारण भएर बाँच्ने उनको विशेषता हो। महाकविको रूपमा पूर्वीय साहित्य र पाश्चात्य साहित्यमा विद्वानहरूको भनाइलाई केलाएर समग्र रूपमा भन्ने हो भने आकारमा बृहत काव्य, उदात्त शैलीले लेखिएको काव्य, महान वा आदर्श चरित्रको वर्णन भएको काव्य, कुनै राष्ट्र वा जातिको आदर्श, संस्कार, संस्कृति, इतिहास, जीवन दर्शन र नीति जस्ता सम्पूर्ण राष्ट्र र जातिलाई गौरव गर्ने कुरा भएको उत्कृष्ट काव्य नै महाकाव्य हो। महाकविले महाकाव्यको रचना गर्ने बेलामा व्यक्तिको चेतनाले होइन, समस्त युग एवं राष्ट्रको चेतनाले अनुप्राणित भएर रचना गर्छ। देश काल सापेक्ष मात्र नभई सार्वभौम विषयलाई छानिन्छ। त्यसैले नै विद्वानहरूले साहित्यमा महाकाव्यलाई उच्च कोटिको श्रेणीमा राखेको हो। नेपाल भाषामा महाकाव्यको इतिहास लामो छैन। चित्तधर हृदयको सुगत स्वरूप महाकाव्य नै नेपाल भाषाको सर्वप्रथम प्रकाशित पहिलो महाकाव्य हो। सुगत स्वरूप महाकाव्य चित्तधर हृदय आफू जेलमा बस्नु परेको बेला लेखेका थिए। यो महाकाव्य नेपाल सम्मत 1069 वैशाख पूर्णिमाको दिन प्रकाशित भयो। नेपाल भाषा साहित्यमा महाकवि चित्तधर हृदयको सुगत स्वरूप महाकाव्यको ठुलो महत्त्व छ। विश्वका अनेकन भाषामा यो महाकाव्यको अनुवाद भइसकेका छन्। सुगत स्वरूपपछि नेपाल सम्मत 1073 धर्मरत्न यमीको अरत्नन्द, सत्यमोहन जोशीको नेपाल सम्मत 1075 जयप्रकाश र नेपाल सम्मत 1104 नेपाली राष्ट्रिय विभूति कलाकार अर्निकोय श्वेत चैत्य, नेपाल सम्मत 1125 अमोघ ताम्राकारको जीन वर शास्त्र गरेर 5वटा महाकाव्य नेपाल भाषामा प्रकाशित भइसकेका छन्। लामो समयसम्मको प्रतीक्षा र पश्चात बहुमुखी प्रतिभाले युक्त उपन्यासकार, नाटककार, गीतकार, समालोचक कवि गिरिजा प्रसादको लोहमा 6औं महाकाव्य भएर नेपाल सम्मत 1137 विक्रम सम्वत 2073 सालमा प्रकाशित भयो। विषयवस्तुको हिसाबले सुगत स्वरूप अरत्नन्द जीनवर शास्त्र बुद्ध धर्ममा आधारित महाकाव्य हो। ऐतिहासिक विषयवस्तुको महाकाव्य जयप्रकाश हो। नेपालका कलाकार अर्निकोले चीनमा गएर गरेको उत्कृष्ट कला सृजनालाई लिएर लेखिएको महाकाव्य नेपाली राष्ट्रिय विभूति कलाकार अर्निकोको श्वेत चैत्य हो। यी सबैभन्दा अलग लोहमा आजका मानिसका कथा हुन्। यो लोहमा महाकाव्यमा 9वटा सर्ग छन्। सर्गान्तमा पूर्वीय साहित्यको मान्यता अनुसार छन्द परिवर्तन गर्ने कार्यको निर्वाह भएको छ। यसमा मात्रिक, भुजङ्ग पर्याप्त, उपजाति, मालिनी, श्रगधा, शार्दुल, फिक्रीदीप, वसन्त तिलक छन्दहरू प्रयोग भएका छन्। लोहमा महाकाव्यमा कतिपय शास्त्रीय मान्यतालाई अवलम्बन गरिएको छ भने कतिपय मान्यतालाई नागेका छन्। लोहमा वखल, कर्म जस्ता निर्जीव वस्तुलाई पात्र बनाई प्रस्तुत गरिएको महाकाव्य सम्भवतः विश्वमा यो नै पहिलो हुनुपर्छ। त्यस्तै महाकाव्यमा विवश रस, घृणा रसलाई प्रधानता दिएर लेखिएको महाकाव्य पनि सम्भवतः यो नै पहिलो हुनुपर्छ। लोहमा महाकाव्यको शैली सरल छ, कतै पनि दुरूहता छैन, लयात्मक छ, सङ्गीतबद्ध छ, पढ्ने बेलामा सबै पात्रहरू आँखा अगाडि सजीव भएर झुल्किन्छ। आम मानिसको महाकाव्य भएकोले यसमा आजको मान्छेको भोगाइ छ, पीडा छ, छटपटी छ अनि यसबाट मुक्तिको चाहना छ। मुक्तिको मार्ग स्पष्ट देखाइरहेको छ। अन्तमा भन्नुपर्दा
भन्नुपर्दा श्रेष्ठ महाकवि गिरिजाप्रसाद यो लोहमा महाकाव्य मार्फत आफ्नो महाकवीय विराट व्यक्तित्व प्रस्तुत गर्न सफल भएका छन्। यी सबै कुरालाई मनन गरी एक पंक्तिमा व्यक्त गर्ने हो भने उनी प्रगतिशील आधुनिक महाकवि गिरिजाप्रसाद जोशी हुन्। अन्तमा कवि गिरिजाप्रसाद नेपाल भाषाको उन्नतिको निम्ति नै जन्मेका लेखक हुन्। आफ्नो मातृभाषा संवर्धन र उन्नतिको निम्ति हरेक मिनट नै उनी चिन्तित, जुनसुकै व्यक्ति भेटे पनि आफ्नो भाषा छोड्न नहुने र जीवित राख्नुपर्ने कुरा गर्छन्। उनको भाषा प्रेम जति गहिरो छ त्यति नै साहित्यिक सृजना पनि गहिरो छ। उनले मातृभाषाको साहित्यिक भक्तिमा अतुलनीय साहित्य भएका छन्। समालोचकहरूको भनाइअनुसार महाकाव्य, खण्डकाव्य र उपन्यास क्षेत्रमा चलिरहेको सामान्य परिपाटी, परम्परा र प्रचलनलाई गिरिजाप्रसादले नागेका छन्, नौलो किसिमले परिभाषित गरेका छन्। उर्वर शक्तिका धनी गिरिजाप्रसादले 49 वर्षको अल्पायुमा पनि 17वटा भन्दा बढी पुस्तक लेखे पनि 8 भन्दा बढी पुस्तक यताउता नोक्सान भएको देखिन्छ। उनको आजसम्ममा कविता, गीत, उपन्यास, नाटक आदि साहित्यका विविध विधाको कुल 38 कृति प्रकाशित भइसकेका छन्। धन्यवाद। शाली व्यक्तित्व महाकवि गिरिजाप्रसाद जोशीको व्यक्तित्व र कृतित्व विषयमा भर्खरै शरद कसाजुले कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। शरद कसाजु उहाँको छोटो परिचय दिँदा उहाँ कथाकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ तथा मातृभाषा विभागद्वारा प्रकाशित भ्यालु पत्रिकाको सम्पादक सदस्य पनि हुनुहुन्छ। अब म भर्खरै प्रस्तुत गरिएको कार्यपत्रमाथि समीक्षात्मक टिप्पणी गरिदिनु हुनका लागि निबन्धकार तथा समालोचक पूर्ण ताम्रकारज्यूलाई म हार्दिक आग्रह गर्दछु। सभाया नायक, सभाध्यक्ष, उपकुलपति डाक्टर रघुमान गुरुङज्यू, एसएस राजीजी, माननीय कुलपति श्री गंगा प्रसाद पेटीज्यू, को जाधवया संयोजक प्राज्ञ श्री लक्ष्मी मालीज्यू, को कार्यपत्र प्रस्तोता शरद कसाज्यू और नारायण बकालज्यू, वो ठनखेजी सक्ने अनि वकिष्ठ जो चाहिँ भनौँ न जोजोलेबा नमस्कार। कला यो कार्यपत्र शरद प्रसादले ज्यादै मेहनत र परिश्रम गरेर लेख्नु भएको छ। यसमा प्रगतिवादी महाकवि गिरिजाप्रसादजीको भाषिक साहित्यिक योगदान मात्र होइन, उहाँको परिचय, उहाँको व्यक्तित्व, उहाँको भाषा प्रेम, राजनीति र उहाँले विभिन्न समयमा रचित विभिन्न कृतिहरूको सूची पनि उहाँले विभिन्न मितिमा प्रकाश भएको मिति समेत उहाँले प्रस्तुत गर्नुभयो। त्यस्तै किसिमले शरद कसाजुले गिरिजाप्रसाद जोशीको वैचारिक दृष्टिकोण र उहाँको विशेषताहरू, त्यस्तै उहाँ महाकविको रूपमा के कस्तो छ भन्ने कुरा पनि उहाँले कार्यपत्रमा उल्लेख गरिसक्नु भएको छ। यस अनुसार खासै मैले भन्नुपर्ने छैन जस्तो छ। तै पनि अब यसमा के आफ्नो विचारहरू थप्ने मात्रै कुरा हो। परिचयमा उहाँले गिरिजाप्रसाद जोशी 2044 सालमा हेडमास्टर हुँदै
यस धरतीबाट बिदा लिनुभएको उहाँले यो गीति कविता हाई हेरे पुरै बाचा यसमा उल्लेख छ। बाचा भन्ने जुन चाहिँ यो गीति कविता हो, त्यो कविता लेख्दाखेरि अनुभवको लागि पनि उहाँले पिउने बानी गरेको भन्ने कुरा मैले बुझेको छु र ती बानीलाई उहाँले त्याग्न सक्नुहुँदैन र पछि गएर उहाँलाई लिभर क्यान्सर भयो र त्यसबाट उहाँले चाहिँ अल्पायु समयमा 49 वर्षमा नै यो संसार या धरतीबाट उहाँले बिदा लिएर जानु। अर्को एउटा व्यक्तित्वमा गिरिजाप्रसाद जोशीको व्यक्तित्वमा एकदम सम्म 2013 सालमा चेतन कलेजमा अन्तर क्याम्पस अन्तर कलेज साहित्य प्रतियोगिता शैक्षणिक प्रतियोगिता भएको थियो। त्यसमा उहाँले मान्छोसाजी भन्ने कविता वाचन गरेको थियो र त्यो कविता वाचन गर्दाखेरि त्यसमा श्रोतागणहरूले ज्यादै आकर्षित भएको पनि मैले चाहिँ पढेको छु र त्यो अनुसार हाम्रो जनकवि दुर्गालाल श्रेष्ठज्यूले कविता वाचन गर्दाखेरि जुन किसिमले हामीले प्रभावित गर्थ्यो त्यस्तै किसिमको प्रभावित महाकवि यो गिरिजाप्रसाद जोशीले पनि गरेको थियो भन्ने कुरा महसुस हुन्छ र त्यसबाट नै नेपाल भाषा साहित्यका अन्य व्यक्तिहरू पनि प्रभावित भएको भन्ने कुरा मैले पढेको छु। त्यस्तै यो शरद प्रसादले गिरिजाप्रसाद जोशी जहाँ जानुहुन्छ त्यहाँ नै उहाँले विभिन्न सौदाहरू पढ्ने र जहाँ चाहिँ पत्रिकाहरू निकाल्ने नाटक चलाउने काम गर्नुभएको भनेर उहाँले बुझाएको छ। त्यसमध्ये एउटा उहाँ चाहिँ हेटौँडामा जानुभयो। हेटौँडामा जाँदाखेरि नवली साहित्य के हो भन्ने पनि उहाँले चाहिँ स्थापना गर्नुभएको थियो। त्यसबाट पनि उहाँले केही क्रियाकलापहरू गर्नुभएको थियो। त्यस्तै नवकलापुञ्ज नाटक क्षेत्रमा नवकलापुञ्ज भन्ने पनि उहाँले चाहिँ स्थापना गर्नुभएको थियो र त्यसबाट पनि उहाँले विभिन्न नाटक मञ्चन गरेको थियो भन्ने कुरा पढ्नमा पाइन्छ। यो चाहिँ यो कार्यपत्रमा देखेन मैले। गिरिजाप्रसाद जोशीको साहित्यिक यात्रा पञ्चायत कालभन्दा केही वर्ष अगाडि भएको थियो। भनेको मतलब 4 वर्ष जति अगाडि 7-8 वर्ष अगाडि मात्र भएको थियो र त्यस बेला पञ्चायतका हस्ती भनिने या हस्तीको रूपमा मान्ने जोगमेर श्रेष्ठ साकेको थियो र जोगमेर श्रेष्ठ नेवारी भए पनि र गिरिजाप्रसाद जोशीले पनि आफ्नो भाषाको लागि उनको कार्यक्रमले लेखेको छ। उहाँको एउटै चाहना भनेको भाषालाई कसरी विकास गर्ने हो र नेपाल भाषाको साहित्यलाई कसरी उत्थान गर्ने हो, त्यो नै उहाँको चाहिँ चिन्तनको केन्द्रबिन्दु थियो र त्यसैले स्कुलभित्र पनि स्कुल बाहिर पनि र उहाँ जहाँ चाहिँ बाहिर जानुभए पनि उहाँले जसरी हुन्छ त्यसरी चाहिँ त्यो भाषिक र साहित्यिक क्रियाकलापहरू गर्ने जानुभएको थियो र त्यसले गर्दाखेरि उहाँको सातको क्षेत्रमा उहाँको प्रभावहरू बढ्दै गयो र उहाँको चिन्तन प्रणालीबाट मानिसहरू ज्यादै प्रभावित हुँदै गयो र जसले गर्दाखेरि त्यो क्रियाकलाप जोगमेर श्रेष्ठलाई चाहिँ चित्त बुझेन र त्यसले गर्दाखेरि 36 सालको
चैतमा जुन बेला जन्म सङ्ग्रहको घोषणा गरिएको थियो बौद्ध र निर्धनको बिचमा झगडा भएको थियो र त्यस झगडामा प्राणपञ्चको एउटा छोराको मृत्यु पनि भयो र त्यसैलाई कारण देखाएर प्रतिशोध लिनको लागि त्यस बेला गृहमन्त्री जोगमेर श्रेष्ठले गिरिजा प्रसादलाई ज्यानमारा मुद्दामा केस चलाएर 1 महिनाभन्दा बढी उहाँले जेलमा कोचियो। यो भने पनि वास्तवमा के हो भन्दाखेरि पञ्चायतको कारणले गर्दाखेरि राजनीतिक प्रतिशोध लिनुको लागि नै गरेको भन्ने कुरा स्पष्ट नै छ। किनभने गिरिजा प्रसाद जोशी सुरुदेखि नै यो 36-37 सालमा या 35-36 सालमा जन्मग्रहण गर्नुभयो। त्यसमा विभिन्न पार्टीहरू पनि खुल्ला भयो र त्यसमा विभिन्न आन्दोलनहरू पनि गर्यो। त्यही पनि उहाँ चाहिँ कुनै पनि पार्टीमा लागेको चाहिँ थियो। तर पनि उसलाई चाहिँ के छ भन्दाखेरि त्यो प्राणपञ्चको छोराको मृत्युको कारण देखाएर उहाँले 1 महिनाभन्दा बढी जेलमा कोचेर सजाय चाहिँ गृहमन्त्रीले दिइरहेको थियो। गिरिजा प्रसाद जोशीले आफ्नो 18-19 वर्षको उमेरमा नै साहित्य लेखन प्रारम्भ गरेको देखिन्छ। त्यस बेला उहाँले कुनै वैचारिक चाहिँ चिन्तन वा प्रभावित भएर लेखन कार्य गरेको चाहिँ देखिँदैन। त्यसैले नेपाल भाषा साहित्य क्षेत्रमा सुरुमा उहाँले स्वतन्त्रवादी साहित्यकारको रूपमा लिइन्छ। त्यसै कारणले गर्दाखेरि राजनीतिक रूपले त्यस बेला उहाँको चाहिँ वैचारिक चाहिँ अस्थिरता पनि देखिन्थ्यो। त्यसको मतलब जनताको विरोधी या जनपक्षीय विरोधी साहित्य लेख्ने चाहिँ थिएन। आफूले जे मन लाग्यो र जनताको पक्षमा र यथार्थ कुराहरू उहाँले विभिन्न चाहिँ काव्यबाट उपन्यासबाट नाटकबाट लेख्ने चाहिँ गरेको थियो। त्यसैले महाकवि गिरिजा प्रसादले अन्तिम क्षणमा उहाँले एउटा मुण्डक कार्यक्रम पनि छ जस्तो लाग्छ। अन्तिम क्षणमा उहाँले एउटा साहित्यिक कार्यक्रममा उहाँले के मन्तव्य दिनुभयो भन्दाखेरि भाषिक क्रियाकलापमा लाग्नेहरू प्रत्यक्ष रूपले राजनीतिमा पनि लाग्नुपर्छ भनेर व्यक्त गरेको थियो। राजनीतिमा नलागिकन यो भाषाको उत्थान हुँदैन, नेपाल भाषा साहित्यको उत्थान हुँदैन भन्ने विचार धेरै यो कुरा उहाँले व्यक्त गरेको चाहिँ देखिन्छ। यस्तै हाम्रो कार्यक्रम पनि छ, मैले अगाडि यहाँ गराइदिन्छु मलाई मन परेको कुरा। हुन त उहाँले आजभन्दा उहाँ चाहिँ दिवंगत भएको नै आज 34 वर्ष भइसकेको छ। त्योभन्दा अगाडि नै उहाँले विभिन्न कृतिहरूमा उहाँले लेख्नुभएको थियो कि हामी नेपाल भाषाको उत्थानको लागि, नेपाल भाषाको विकासको लागि हामी चाहिँ लागिरहेका छौँ र उहाँ पनि अब सुरुदेखि लाग्नुभयो। तर घर घरमा नेवारहरूले पनि के छ भन्दाखेरि आफ्नो बच्चाहरूलाई नेपाल भाषा चाहिँ नसिकाउने, बोल्न नदिने र गैर नेवार भाषा चाहिँ बोल्न दिने। त्यसले गर्दाखेरि हाम्रो भाषा र हाम्रो साहित्यको विकास हुँदैन भन्ने उहाँले चाहिँ ठुलो चिन्ता थियो। त्यसैले उहाँले उनको कार्यक्रम पनि छ। त्यसैले उहाँले के चाहिँ उहाँले भन्नुभयो भन्दाखेरि आफ्नो भाषा छोडेर अर्काको भाषा आउनु
सबभन्दा ठुलो अनैतिकता हो। भनेको कारण चाहिँ के छ भन्दाखेरि नेवारहरूले आफ्नो घरमा या छिमेकमा या आफ्नो चाहिँ परिवारमा आफ्नै भाषा बोल्नुपर्छ, त्यसपछि मात्र हाम्रो भाषा र साहित्यको विकास हुन्छ भन्ने विचारले नै यो कुरा उहाँले चाहिँ गर्नुभएको हो। उहाँले मैले पनि भने उहाँको 18-19 वर्षको उमेरदेखि नै उहाँले विभिन्न साहित्यिक कृतिहरू सिर्जना गरिरहनुभयो र उहाँको चाहिँ जीवनगत हुनुभन्दा केही समयसम्म पनि त्यसलाई निरन्तरता दिनुभयो र त्यसरी उहाँले 31 वर्षको आफ्नो जीवनको 31 वर्ष यो भाषा र साहित्यमा उहाँले चाहिँ बिताउनुभयो र यति 31 वर्षमा उहाँले 70 वटा भन्दा बढी विभिन्न विधाका पुस्तकहरू लेख्नु भएको छ र कुनै पनि प्रकाशित 36 वटा पुस्तकहरू प्रकाशित पनि भएको छ भन्ने कुरा कार्यपत्रमा उल्लेख छ। अब यहाँ मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो साहित्य क्षेत्रमा 30-31 वर्ष भनेको मेरो विचारमा ठुलो चाहिँ लामो चाहिँ अवधि चाहिँ छ र त्यो अवधिमा नेपाल भाषाबाट मात्रै 70 वटा विभिन्न विधाका पुस्तकहरू लेख्नु भन्ने कुरा यो चाहिँ यो सानो कुरा चाहिँ छैन। नेपाल भाषामा मैले थाहा पाए अनुसार धेरै चाहिँ कृतिहरू लेख्ने मध्येमा मेरो विचारमा गिरिजाप्रसाद जोशी नै पहिलो चाहिँ व्यक्तित्व, पहिलो साहित्यकार हो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँ नेपाल भाषाबाटै लेखेको छ। अरूले जस्तो अनुवाद गरेर या नेपालीमा चाहिँ लेखेर, नेपाली भाषामा लेखेर, अङ्ग्रेजी भाषामा लेखेर यो 70 वटा पुस्तकहरू समावेश भएको होइन र 70 वटा पुस्तक उहाँले आफ्नै भाषामा लेखेको छ र त्यसपछि हाम्रो सदावली पुरुष सत्यमोहन जोशीज्यूले नेपाली भाषा र नेपाल भाषामा गरेर मात्र उहाँ 73 वटा पुस्तकहरू लेख्नुभएको छ। यस्तै पुनर्जागरण कालमा महाकवि शिवदासले 46 वटा पुस्तकहरू लेखेर जानुभएको छ। यस्तै त्यसपछिबाट हाम्रो महाकवि चित्तहरणको 36 वटा पुस्तकहरू प्रकाशित भएको देखिन्छ। त्यस अनुसार पनि अहिलेसम्म नेपाल भाषा साहित्यिक इतिहासमा सबभन्दा बढी पुस्तकहरू लेखेर प्रकाशित गर्ने व्यक्तिमा मेरो विचारमा प्रगतिवादी महाकवि यो गिरिजाप्रसाद नै हो जस्तो मलाई लाग्छ। यस्तै किसिमले उनको कार्यपत्रमा सरोजीले त्यसको सूची नै उल्लेख गर्नुभएको छ उहाँको कृतिको बारेमा। त्यस अनुसार साहित्यिक विधामा सबै विधामा उहाँले कलम चलाएर पुस्तक चाहिँ प्रकाशित भएको या पुस्तक लेखेर भएकोमा मेरो विचारमा महाकवि चित्तहरणपछि दोस्रो व्यक्ति हाम्रो गिरिजाप्रसाद जोशी नै हो। किनभने अरू व्यक्तिले यस्तो किसिमले विभिन्न विधामा यो साहित्य रचना चाहिँ गर्नुभएको छैन र उहाँको व्याकरणको बारेमा छुट्टै पुस्तक चाहिँ प्रकाशित भएको देखिँदैन। तर गिरिजाप्रसादको समालोचना भन्ने जुन पुस्तक भर्खरै प्रकाशित भयो, 1 वर्ष अगाडि प्रकाशित भयो, त्यसमा उहाँले लेख्नुभएको लेखहरू पढ्दा उहाँ चाहिँ व्याकरणविदको रूपमा लिनुपर्ने हुन्छ। किनभने धेरै जसो लेखहरू व्याकरणको आधारमा यो हुनुपर्ने यो भएन होइन, यस्तो व्याकरणको दृष्टिकोणले उहाँले चाहिँ लेख्नु भएको छ। त्यसकारण यो व्याकरणको विषयमा उहाँले चाहिँ यो अलग्गै पुस्तक चाहिँ उहाँको प्रकाशन भएको चाहिँ छैन। यस्तै अर्को एउटा कुरा नेपाल भाषाको गद्य कविताको इतिहासमा लामो गद्य कविताको रचयिता पनि या कविको रूपमा पनि
गिरिजा प्रसाद नै हो जस्तो मलाई लाग्छ। किनभने आजभन्दा 9 वर्ष अगाडि प्रकाशित हाकु भुइँया नापामा गाए भन्ने यो गद्य कविता हो। यो गद्य कविता हुने यो गद्य कवितामा 25 पेजको छ र 4000 भन्दा बढी शब्दहरू प्रयोग गरेर गद्य कविता उहाँले लेख्नु भएको छ। त्यसकारण नेपाल भाषामा यति ठुलो लामो गद्य कविता मेरो विचारमा यसम्म छँदै छैन र नेपाली भाषा साहित्यमा पनि यस्तो किसिमको लामो गद्य कविता छ कि छैन मलाई थाहा छैन। त्यो दृष्टिकोणले पनि गद्य कविता लामो गद्य कविता लेख्ने व्यक्ति या कविमा गिरिजा प्रसाद जोशी नै हो जस्तो मलाई लाग्छ। अर्को उहाँको साहित्यिक प्रतिभाको बारेमा पनि उहाँले एउटा अन्तर्वार्तामा आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अन्तर्वार्तामा उहाँले लेख्नलाई मोड चाहिन्छ कि भनेर प्रश्न सोधेको थियो। त्यस प्रश्नको उत्तरमा उहाँले के जवाफ दिनुपर्ने भन्दाखेरि मलाई मोड होइन साथीहरूको प्रस्ताव भएको म लेख्छु भन्ने किसिमको जवाफ उहाँले दिनुभएको थियो। र निश्चित रूपमा त्यसको एउटा उदाहरण चाहिँ के भन्न सकिन्छ भने भन्दाखेरि लोमा उपन्यास महाकाव्य आजभन्दा 3-4 वर्ष अगाडि प्रकाशित भयो र त्यसमा साथीहरूले चाहिँ यो त महाकाव्य लेख्नु पर्यो भन्ने किसिमको उहाँले चाहिँ रिक्वेस्ट या अनुरोध भयो। त्यसपछि उहाँले विचार गर्नुभयो र उहाँले हुन्छ पनि भन्नुभयो र पछि त्यो रिक्वेस्ट आएको त्यो अनुरोध आएको 1 वर्षभित्रमा नै त्यो लोमा महाकाव्य सकिएर साथीहरूले बुझाउनु। महाकाव्य जस्तो चिज 1 वर्षभित्रमा सकिएर बुझाउनु भन्ने कुरा ठुलो कुरा हो। त्यस कारणले यदि साथीहरूले त्यो प्रस्ताव नगरेको भएदेखि सायद उहाँबाट त्यो लोमा जुन महाकाव्य हो त्यो चाहिँ सिद्ध हुने थिएन। त्यस कारणले उहाँले के छ भन्दाखेरि साथीहरूको एउटा रिक्वेस्ट या अनुरोध मात्रै चाहिन्छ। कुनै गीत वा कुनै कविता एकछिन यसो सोचेपछि नै उहाँ जुन लेख्न सक्ने प्रतिभा उहाँमा चाहिँ छ। जुन प्रतिभा हाम्रो जनकवि दुलोलालमा थियो त्यस्तै किसिमको प्रतिभा हाम्रो महाकवि गिरिजा प्रसादमा रहेको देखिन्छ। उहाँको यो विभिन्न काव्य नाटक उपन्यासको आधारमा पछि गएर उहाँले प्रगतिवादी अझ मार्क्सवादी साहित्यकारको रूपमा पनि लियो। अब यहाँनिर चाहिँ हामी लेखेका छौँ प्रगतिवादी महाकविहरू हामी लेखेका छौँ। वास्तवमा हुनु पनि हो उहाँको चाहिँ यो जनकाव्य भयो हाकु भुइँया नाफामा गाए भयो जुन गद्य कविताको मैले अघि भनिसकेँ। त्यस्तै मन्त्र भयो खण्डकाव्य, बुद्धत्व भयो खण्डकाव्य भयो, लोमा महाकाव्य भयो। त्यसमा व्यक्त भावनाहरूलाई भन्ने हो भने उहाँ चाहिँ प्रगतिवादी या मार्क्सवादीलाई आत्मसात गरेर लेख्ने चाहिँ महाकवि हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यो जनतायममा उहाँले व्यक्त गर्नुभएको मैले नेपालीमा अनुवाद गरेको छु। दिनु काम गर्दा पनि तिम्रो आमाको पेट भरेन, दिनु काम गर्दा पनि तिम्रो बुबाले खान पाएको छ। एउटा अर्को त्यही जनताको मेमा रातो आकाशमा नाच्छन् हँसियालो हर्काउँदा भनेपछि हँसियालो हर्काउँदा भनेको त कम्युनिस्ट पार्टीको झन्डामा अङ्कित चाहिँ चिन्ह हो। त्यस कारणले उहाँले चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट विचारधारालाई यस भावनाबाट कम्युनिस्ट विचारधाराले आत्मसात गरेको स्पष्ट चाहिँ देखिन्छ। अर्को यो नापामा गाए भन्ने जुन चाहिँ उहाँको कविता प्रकाशित भयो त्यसमा उहाँले व्यक्त गर्नुभएको छ कसले कविता बुझ्छ
उनको शरीरमा लुगा छैन। जसले पोख्ता पुग्छ ऊ चाहिँ उसको शरीरमा लुगा हुँदैन। त्यस्तै कसले रोपाइँ गर्छ, जसले जुन कृषकहरूले रोपाइँ गर्छ उनको मुखमा खाना हुँदैन, खाना छैन। त्यस्तै त्यही पुस्तकमा उहाँले व्यक्त गर्नुभएको छ, मेरो आँखामा चल्योका चित्र यही छ चित्रहरू, शहीदको पोखेको रगत तान्ने भुइँबाट रातो सूर्य उठाइरहेको छ। त्यसको मतलब शहीदको रगतबाट नै हामी कहाँ बिहानी हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरा यो वाक्यले अभिव्यक्त गर्छ। त्यस कारणले पनि उहाँ के छ भन्दाखेरि उहाँ चाहिँ प्रगतिवादी महाकवि हो र मार्क्सवादलाई चाहिँ आत्मसात गरेर लेख्ने महाकवि हो भनेर हामीले भन्नुपर्ने हुन्छ। र यसै यी विभिन्न उहाँको काव्यको आधारमा, उहाँको कृतिको आधारमा दिवंगत हुने महान चाहिँ हाम्रो साहित्यकारहरूले उहाँको बारेमा के भनेको छ त्यो चाहिँ के म चाहिँ भनिदिन्छु। भर्खरै मात्रै अस्ति मात्रै समालोचक, प्रसिद्ध समालोचक र बुद्धिजीवी माणिकलाल श्रेष्ठज्यूले के भन्नुभएको छ भन्दाखेरि प्रगतिशील साहित्यको मूल आत्मा वा प्रगतिवादको बिउ सिप गिरिजाप्रसादको रचनामा राम्रै देखिन्छ। प्रगतिको पक्षपाती, श्रमिक जनताको पक्षको क्रान्तिको गीत गाउने कवि हो भन्ने धारणा माणिकलाल श्रेष्ठले त्यतिखेर नै व्यक्त गर्नुभएको थियो। यस्तै प्रेमबहादुर कसाले गिरिजा प्रबुद्ध र विशुद्ध भाषा सेवी साहित्य प्रेमी लेखक हो भन्ने भाव व्यक्त चाहिँ गरेको थियो। यस्तै नाटककार, उपन्यासकार र भाषा विज्ञ ईश्वरानन्दले प्रगतिशील, समाजमुखी र जनमुखी लेखकको रूपमा गिरिजाप्रसादलाई देख्छु भनेर उहाँले व्यक्त गर्नुभएको थियो। यसरी चाहिँ यो उहाँको चाहिँ यो गिरिजाप्रसाद जोशीको साहित्यको उत्तरार्धकालमा उहाँले प्रगतिवादलाई मात्र होइन मार्क्सवादलाई नै उहाँले आत्मसात गरेर विभिन्न रचनाहरू लेख्नुभएको छ, विभिन्न कृतिहरू लेख्नुभएको छ। र त्यही पनि उहाँको जीवनकालमा हामीले त्यसको योगदानको कदर गर्न सकेनौँ। उहाँले चाहिँ केही त्यत्रो योगदान गरे बापत हामीले केही चाहिँ उहाँले चाहिँ सन्तोष दिन सकेनौँ। र आज भर्खरै हेल्सा खण्डकाव्यको जुन चाहिँ हाम्रो कुलपतिज्यूबाट विमोचन भयो, त्यो खण्डकाव्य नेपाल सम्बत 1084 श्रेष्ठ शिल्पको लागि गिरिजाप्रसादले दिनुभएको रहेछ। र उहाँले आश पनि छ क्यारे श्रेष्ठ शिल्प चाहिँ प्राप्त हुन्छ, मलाई पाउँछ भन्ने कुरा। तर त्यो हेल्सा खण्डकाव्यबाट उसले श्रेष्ठ शिल्प पाउन सकेन, बाँधिए। त्यसैको असन्तोषको रूपमा उहाँले त्यस बेला सिटु दैमासिक पत्रिकामा एउटा पत्र नै लेखेर प्रकाशित चाहिँ गर्नुभएको थियो। र आज उहाँको जुन इच्छा साकार भयो त्यसमा हामीले खुसी मान्नुपर्छ। उहाँको एउटा भए पनि खुसी, उहाँको इच्छा चाहिँ आज चाहिँ पुरा यो गरिमामय प्रज्ञा प्रतिष्ठानबाट पुरा गर्नुभयो, हामीले त्यसको सराहना गर्नुपर्छ। मैले अघि भने कि 31 वर्षको साहित्यिक यात्रामा साहित्य क्षेत्रका विभिन्न विधाका, भनौँ सबै विधाका कृतिहरू उहाँले लेखेर जानुभयो। त्यसमध्ये आधीभन्दा बढी कृतिहरू प्रकाशित पनि भयो। तर त्यसको योगदानको कदर हामीले चाहिँ समयमा गर्न पाएन र दिवंगत हुनुभयो। र उहाँको
जन्मभूमि साँखुमाटो के चाहिँ उहाँले सन्चय गरेको छ, उहाँको चाहिँ शालिग पनि राख्नुभएको छ। तर अन्य क्षेत्रमा उहाँको योगदानको बारेमा केही चर्चा पनि भएन, त्यो दुःखलाग्दो कुरा हो। तर आज चाहिँ जुन चाहिँ यो गरिमामय प्रज्ञा प्रतिष्ठानबाट उहाँको खण्डकाव्य पनि विमोचन भयो। उहाँको 83औं जन्म जयन्तीको चाहिँ यत्रो चाहिँ जनसमुदायको अगाडि यो चाहिँ जन्म जयन्ती मनाइयो। यो नै हाम्रो लागि चाहिँ खुसीको हो। यो यसले प्रगतिवादी महाकवि गिरिजाप्रसाद जोशीको महाकविको चाहिँ सम्मान भएको छ। एक किसिमले जनताको महाकविको सम्मान भएको मैले चाहिँ ठानेको छु। यति भनेर आफ्नो विचार समाप्त गर्छु। धन्यवाद।